अध्यागमनमा देखिएको समस्या मानव तस्करी र गृह मन्त्रालयसँग सम्बन्धित विविध विषयको आजको छलफल एउटा सानो प्रस्ताव राख्न चाहन्छु सभापतिज्यू मार्फत हामीले यो छलफललाई प्रश्नोत्तरको शैलीमा गर्न सकेको भए धेरै प्रश्नहरू रिपिट हुँदैन थिए जस्तो कि राजीनामा दिनुभएका डिआइजीलाई के गर्नुभयो भन्ने प्रश्न सबैबाट आयो राजीनामा दिनुभएका डिआइजीलाई के गर्नुभयो भन्ने कुराको प्रश्नको जवाफ तुरुन्तै आइदिएको भए अरूका प्रश्नहरू कम हुन्थ्यो यसरी समय बचत हुन्थ्यो र बैठक पहिल्यै सकिन्थ्यो प्रभावकारी हुन्थ्यो यो प्रस्ताव म राख्दै आएको छु र मैले यो विषय र विविध विषयसँग सम्बन्धित रहेका कुराहरूमा हो होइन ठिक छ छैन भन्ने कुराको जवाफ पाएपछि मात्र मैले गर्ने प्रश्नहरू को सान्दर्भिकता हुने भएका हुनाले म आफ्ना कुराहरूमा त्यस्तो किसिमको जवाबको अपेक्षा गर्दछु र सभापतिज्यूबाट म सबभन्दा पहिला यो अनुमति लिन चाहन्छु समय चाहिँ अरू साथीभाइले लिएको भन्दा बढी समय मेरो हुँदैन तर म यो प्रश्न गर्न चाहन्छु प्रश्नको जवाब जसले दिनुभए पनि हुन्छ म त्यसरी जान चाहन्छु सबभन्दा पहिला यही अहिले तत्कालीन विषयमा ध्यान दियो यो सेटिङ गरेर भिजिट भिजामा विदेश पठाउने काण्डमा पक्राउ परेका अध्यागमन अधिकृतले घुस समिति नै भएको बयान दिएको कुरा यहाँ सार्वजनिक भइसकेको छ उनी पक्राउ परेपछि चाहिँ सरुवा भएको रातारात सरुवा भएको भन्ने कुरा आयो यो सरुवा भएको हो कि होइन मलाई हो र होइनमा कसैले भनिदिनु पऱ्यो नत्र फेरि मेरो प्रश्नको सन्दर्भित बाँकी रहँदैन आई साहबले भन्नुभए पनि हुन्छ उहाँ आमान्य मन्त्रीज्यूले भन्नुभए पनि हुन्छ सरुवा भएको हो कि होइन होला पक्राउ परेपछि सरुवा भएको हो कि होइन त्यससँग सम्बन्धित मानिसहरूको सरुवा भएन भएन सेटिङ भएको भन्ने देखायो सरुवा भएन सरुवा भएको छैन कसैको त्यसको चाहिँ पक्राउ परिसकेपछि कोही मानिस सरुवा भएको छैन ल त्यसो भने यो विषय भइहाल्यो त्यसपछि मैले अघि भने सजिलो भयो मलाई अब अर्को कुरा म राख्न चाहन्छु यहाँ ताराबहादुर कुँवर कुशल बराल शैलेन्द्र ढकाल विमल पौडेल विष्णु हरियाल विकास पौडेल पिताम्बर रिमाल सुजन फागो यी नामहरू चिन्नुहुन्छ भन्न सक्नु भएन ठिक छ पक्राउ परेका अध्यागमनको अधिकृतले बोलेका नामहरू हुन् यी नामहरू पक्राउ परेका अध्यागमन अधिकृतले बोलेका नामहरू हुन् यी नामहरू ताराबहादुर कुँवर कुशल बराल शैलेन्द्र ढकाल विमल पौडेल विष्णु हरियाल विकास डङ्गोल पिताम्बर रिमाल सुजन फागो यी नामहरू हुन् सरकारी कर्मचारी हुने नामहरू यो नामहरू मैले भनेको त अहिले प्रहरीको कागजमा चाहिँ उनीहरू फरार भनेर भएका छन् सरकारी कर्मचारी कसरी फरार हुन सक्छन् मलाई जसले जवाफ दिए पनि हुन्छ के होइन भनिदिनु पऱ्यो कि फरारै हो भन्नु पऱ्यो सरकारी कर्मचारी कसरी फरार हुन सक्छन् मलाई मन्त्रीज्यूले जसले दिए पनि भयो त्यसपछि फेरि मेरो प्रश्नको सान्दर्भिकै रहँदैन मान्यज्यू मन्त्रीज्यूले यसपछि बोल्ने क्रम छ उहाँले जवाफ दिन्छु भन्नुभएको छ मान्यज्यूले क्वेसन्स राख्दै जानु होला अब त्यो त्यही मैले अघि त्यही अनुमति नै त्यही मागेको थिएँ सान्दर्भिकता बिग्रन्छ त्यस कारणले यो समिति हो यहाँ हाजिरी गर्नको लागि मात्र हामी आउँदैनौँ यसलाई प्रभावकारी बनाउँछौँ यसले गरेका कामहरूको अझ बढी प्रभाव परोस् भन्नका लागि हो मैले र यो प्रहरीले चाहिँ कुन दर्जाका हुन् भनेर यो सोधी पठाउँदा समेत जवाफ आएको छैन भनेर भनिएको छ गृहमन्त्रीज्यूको मादतका दुई निकाय निजामती र प्रहरी बिच उयो लफडाको कुरा के हो गृह सचिवज्यू र आइजी साहब सँगसँगै अहिले त सँगसँगै देखिनु भएको छ कुन झन्डै झन्डै जोडिएको छ तपाईँहरूको अलिकति शीतयुद्ध छ कि क्या भने जस्तो देखिन आउँछ त्यो कुरा पनि स्पष्ट पारिदिनु भयो भने धेरैलाई सजिलो हुन्छ यसबारे बताउनु होला यो विषय सन्दर्भलाई लिएर किनभने त्यसमा जवाफ नआइसकेपछि अब डिआई साहबको राजीनामा आएको भन्ने कुरा हो कि होइन त्यो बारेमा जानकारी पाऊँ पुरस्कृत गरिएको भन्ने कुरा आएको समाचार विषयमा मिडियामा धेरै कुराहरू आएको छ त्यो गलत हो हामी छानबिन गर्दैछौँ अहिले अफिसियल्ली हेर्दाखेरि हामीसँग पनि यो कुरा आएको छैन र त्यहाँ कार्यालयमा उपत्यका प्रहरी कार्यालयबाट यसै विषयमा जाँदाखेरि त्यो कुरा देखिएको छैन अब यसलाई भेरिफाई हुँदैछ हस् यो विषयलाई यो विषयमा मेरो प्रश्न सकियो मैले एक डेढ मिनटमा सकेँ जस्तो लाग्छ अब अन्य विविध विषय पनि यहाँ भएको सबैजना भएको हुनाले अपडेट गृह मन्त्रालयसँग सम्बन्धित मात्र अपडेटका लागि म विनम्रतापूर्वक केही जानकारीको अपेक्षा गर्न चाहन्छु बाँसबारी जग्गा प्रकरणमा अरुण चौधरीलाई चाहिँ केही दिन अगाडि हिरासतमा राखेको देखियो जग्गा हडप्दा चौधरीकै जति सेयर भएका अन्य साझेदारहरूमध्ये सत्ताधारूढ दलका सांसद विनोद चौधरीको पनि च्याम्पियन फुटवेयर पनि देखिएको छ विनोद चौधरीजीलाई पनि थुन्नुपर्छ भने होइन है मैले तर अनुसन्धानको दायरामा राखेर बयान त लिन सकिन्थ्यो होला कि ल त्यो बयान लिएको लिएन त्यो विवरण यहाँ के छ भने उहाँको जति किता छ
अरुण कुमार चौधरी को जति किता शेयर छ त्यति नै किता अन्यको पनि छ मैले नाम लिएका पनि छ मैले अघि भनिहाले मैले पनि हुनु पर्छ भन्ने हो होइन भन्न खोजे मैले अनुसन्धानको प्रक्रियाको बारेमा अनुसन्धानको दायरामा राखेर बयान लिने काम गर्न सकिन्थ्यो लियो कि लिएन भनेर जान्न खोजेको मात्र हो मेरो यो साधारण जानकारीका लागि यसलाई पछि मेरो अर्को अपडेटको लागि राष्ट्रिय परिचय पत्रमा आबद्ध नागरिकको व्यक्ति तथा चाहिँ जैविक विवरण रुजु गर्ने जिम्मा विदेशी कम्पनीलाई दिने निर्णय मन्त्री परिषदले खारेज गरिएको भनिएको वैशाखमा मिडियामा समाचार आएको थियो त्यस्तो निर्णय चाहिँ कसको संलग्नतामा कसरी गरियो भन्ने पत्ता लगाउने कार्यादेश सहित नै समिति प्रधानमन्त्री कार्यालयका सचिवको नेतृत्वमा चाहिँ समिति गठन गरिएको गृहमन्त्रीज्यूलाई नै कोट गरेर समाचार पनि आएको थियो त्यसले रिपोर्ट बुझायो कि बुझाएन मन्त्रीज्यूले मलाई इसारा टाउको हल्लाएर भनिदिनु भयो भने मेरो अर्को प्रश्न काम लाग्छ नत्र फोन भनिदिनु पर्थ्यो त्यसले रिपोर्ट बुझायो कि बुझाएन बुझाइसक्यो अनि सार्वजनिक गर्नु चाहिँ किन गर्नु भएन रिपोर्ट किन सार्वजनिक गर्नु विदेशी कम्पनीलाई दिएर त्यत्रो राष्ट्रघात गरेको नेरेटिभ मिडियाले बनाइसकेको थियो रिपोर्टले के भन्छ त्यत्रो राष्ट्रघात गरेको त्यत्रो चाहिँ काण्ड भएको विदेशी कम्पनी त्यो कुन चाहिँ विदेशी कम्पनी थियो त्यो जनताले थाहा पाउनु परेन र त्यसलाई पछि भन्नु भएन हुन्छ यति मेरो प्रश्न एउटा राख्न लागे तर अब तैपनि जानकारीको लागि मान्य प्रधानमन्त्रीको जानकारीको लागि मात्रै म हाँसेरै जानकारी गराउँछु यो चाहिँ सन् 2022 अप्रिलदेखि डिसेम्बरसम्ममा छैन छैन मैले विनम्र कुरो राखेँ मैले अपडेट अघि भने सन् 2022 अप्रिलदेखि डिसेम्बरसम्म चारवटा बोलपत्र मार्फत राष्ट्रिय परिचय पत्र विभाग र एडभान्टेज इन्टरनेसनल बिच 15,18,81,734 रुपियाँ बराबरको ठेक्का पाएको सार्वजनिक रेकर्डबाट स्पष्ट हुन्छ त्यो रेकर्डको कपी अवश्य पनि त्यहाँ छ होला म पनि त्यो उपलब्ध गराउन सक्छु अर्थात् के भन्नु खोजेको भने पुरानो कार्यविधि र ठेक्का सरकारले खारेज गरेको समाचार 80 वैशाख 6 गते कान्तिपुरमा आयो स्मरणका लागि त्यसैको केही दिन 10 गते चुनाव थियो जसमा म उम्मेदवार थिएँ त्यत्रो दुःख गरेर नागरिकले बनाएको चाहिँ राष्ट्रिय परिचय पत्र चाहिँ अहिले प्रयोजनविहीन भएर बसेको छ भन्ने सुनिएको छ राष्ट्रिय परिचय पत्रलाई सार्वजनिक सेवासँग आबद्ध गर्न चाहिँ डाटा सेयरिङ प्लेटफर्म र यो कार्यविधि चाहिँ एकदम अत्यावश्यक पर्दछ भन्ने बुझिएको छ यसबारे तपाईँको गृह भनौँ नेतृत्व गृह मन्त्रालयले चाहिँ कस्तो कार्यविधि बनाएको छ मन्त्रीज्यू र कस्तो डाटा सेयरिङ प्लेटफर्म बनाएको छ र ठेक्का लागिसक्यो कि त्यो खुलाउन बाँकी छ विवरण रुजु गर्ने काम सरकार आफैले गर्ने नै तपाईँहरूले बताउनु भएको थियो तर 9 महिना भइसकेको छ यसबारे काम कहाँ अगाडि बढेको छ के भएको छ एउटा जानकारी यसबारे चाहन्छु र मेरो अन्तिम एउटा अपडेट मात्रै मलाई जस्ट मैले भनिहालेँ गृह मन्त्रालयसँग सम्बन्धित विषय र अहिलेको विषय मैले भनिहालेँ यो नकली भुटानी शरणार्थी पक्राउ परेकोहरूको बयानमा चाहिँ केही थप हाई प्रोफाइल नामहरू पनि आएका थिए काठमाडौँ जिल्लास्थित सरकारी वकिलको कार्यालयमा उनीहरूले दोस्रो चरणको अनुसन्धान गरेर पूरक प्रस्तावित राय ल्याउन निर्देशन पनि थियो दोस्रो चरणको अनुसन्धान सुरु गरिएको दावी पनि हामीले सुनेको पढेको पनि हो अब जानकारी मान्य मन्त्रीज्यूले गर्नुहोला कि यो दोस्रो चरणको अनुसन्धानमा के भयो असार 2 चाहिँ यो थुन्सेक बहस सकिएको मिति मान्य हो भने 8 महिना लगभग हुन लागेको हुनाले यो किन अधुरै भयो यसबारे एउटा अपडेट पूर्व गृहमन्त्री रामबहादुर थापाका फरार रहेका छोरा प्रतीक थापाबारे केही पत्ता लाग्यो कि लागेन यसबारे सानो अपडेटको अपेक्षा गर्छु सुरक्षा सल्लाहकार इन्द्रजित राईका फरार रहेका छोरा भनिएका निरजबारे केही पत्ता लाग्यो कि लागेन यसबारे एउटा अपडेट र पत्ता लगाउने के प्रयासहरू भयो मुद्दा चलिरहेका बिचौलियाहरूको जो बिचौलियाहरू छन् उनीहरूले नाम खोलेका पूर्व गृहमन्त्री रामबहादुर थापा बहादुरकी श्रीमती नयनकला थापाको अनुसन्धानबारे के भयो यसबारे पनि केही अपडेट छन् भने अपडेट दिइदिनु होला र अन्य अडियो प्रमाण आएको जसको अडियो चाहिँ उहाँकै अडियो हो भनेर भनिएको र त्यो अडियोमा संलग्न रहेकाहरूको आएको नामहरू बारेको अपडेट के भयो प्रहरीले बयान लियो कि लिएन यसबारे म जानकारी चाहन्छु अरू केही चिज भयो भने केही आएछ भने केही प्रतिप्रश्न छोटकरीमा गर्ने अनुमति दिनुहुनेछ भन्ने विश्वास सहित समयका लागि स्वागत जी